अब धेरै अब हुन त विजेता भइसकेपछि अनेक किसिमका कुराहरू आउँछन् त आफ्नो बाटोमा छ होइन यसो अनुमान गर्दाखेरि यो भोइस अफ किड्समा कति जति चाहिँ खर्च भयो होला जस्तो लाग्छ सर अब कति खर्च भयो के भयो भन्न चाहिँ दर्शक श्रोताहरूले के कति माया गर्नुभयो भन्ने विषयमा नै फरक पर्छ हिसाब चाहिँ अब यस्तै होला खाँदा लाउँदा हिँड्दा ट्याक्सी चढ्दा भयो होला होइन त्यो त्यो पाटो फरक रह्यो होइन त्यो बाहेकको भोइस अफ किड्सकै लागि भनेर खर्च गर्ने मेरो तर्फबाट मेरो मेहनत खर्च भयो मैले मेरो मेहनत खर्च भयो मेरो समय चाहिँ खर्च भयो कस्तो लागेको छ मम्मीको सपना मम्मीले अन्तिम समयमा भन्नुभएका कुराहरू जुन पुरा हुँदै आएको छ एकदमै खुसी लागिरहेछ म सरे गरु भो बिछोडको जिन्दगी सुप्रिम त्यसै गरी रुक्सना उहाँहरू र जेनिस तिनजनालाई चाहिँ धेरै नै दाँजेको पाइयो कस्तो लाग्छ लाग्थ्यो सुप्रिम चाहिँ सुप्रिम रुक्सना मलाई सबै आठैजना एकदमै राम्रो लाग्नुहुन्थ्यो सुप्रिम चाहिँ नि कस्तो लाग्छ कस्तो गाएको जस्तो लाग्छ राम्रो राम्रो लाग्छ रुक्सना रुक्सना पनि राम्रो लाग्छ एकदम सपोर्ट गरिदिनु होला मलाई गरे जस्तै हजुरहरूले भविष्यमा आउनुहुने अरू सिङ्गरलाई पनि जस्तो ट्यालेन्टलाई पनि हो घर मेरो कोसी पारी छोडियाको धेरै भो धन कमाउने आशै आसमा आधा उमेर बिति गो गल्ती हजार हुन्छन् यहाँ हो सराको बेला एक्लै तिमी नाउ एक्लै तिमी न आउ म मातिएको बेला नमस्ते यहाँहरू सम्पूर्णलाई स्वागत छ खबरी अनलाइन टिभीमा र आज हामीसँग को हुनुहुन्छ भन्ने कुरा यहाँले हेरिसक्नु भएको छ देखिसक्नु भएको छ आज हामीसँग हुनुहुन्छ द भोइस अफ नेपाल किड्सको पहिलो सिजनको विनर जेनिस सुप्रेति हुनुहुन्छ र त्यसै गरी उहाँको अङ्कल हुनुहुन्छ दुवैजनालाई हामी स्वागत गर्न चाहन्छौँ स्वागत छ हजुर धन्यवाद नमस्कार सबैभन्दा सुरुमा मैले दुवैजनालाई नै बधाई दिएँ यहाँहरूलाई बधाई एकदम द भोइस अफ नेपाल किड्सको पहिलो सिजनको पहिलो विनर है जेनिस कस्तो लागिरहेछ एकदमै खुसी लागिरहेछ सोच्नु भएको थियो म विनर हुन्छु होला भनेर सोचेको थिएँ सोच्नु भएको थियो है हजुर कन्फिडेन्ट थियो एकदम होइन हजुर मैले सुरु गरेँ यता जेनिसको अङ्कलबाट निकै अथाह मेहनत पछाडि यो टाइटल तपाईँहरूले पाउन सफल हुनुभयो है हजुर एकदम धेरै नै मेहनत भन्नु पऱ्यो अब मेरो व्यक्तिगत मेहनत त अब उसको केयरमै हो होइन मेरो त्यति मेहनत एउटा उसको व्यक्तिगत केयरको विषयमा चाहिँ म लागि परेँ र अब यो टाइटलको केयर चाहिँ सम्पूर्ण दर्शक श्रोताहरूको मैले एक दुईवटा कमेन्टहरू देखेको थिएँ यदि जेनिसको साथमा जेनिसको अङ्कल नहुनु भएको थियो भने यो टाइटल हात पार्न चाहिँ एकदमै गाह्रो पर्थ्यो भन्ने खालका प्रतिक्रियाहरू पनि मैले देखिरहेको थिएँ उहाँहरूलाई सम्मान गर्न चाहन्छु अभियसली म नहुँदा भन्ने विषय होइन यो गायक क्षेत्रको विषय हो जस बाबुलाई केयर चाहिएको थियो इन्सपायर चाहिएको थियो होइन हौसला चाहिएको हो बाबुलाई चाहिँ मोटिभेट चाहिएको हो होइन त्यति कुरा चाहिँ मैले दिन सकेँ जस्तो मलाई लाग्छ त्यो बाहेकको विषय भनेको त सम्पूर्ण बाबुको एउटा कलामा र एउटा उसको गायकीमा र सम्पूर्ण दर्शक श्रोताको मायामा भर पर्ने कुरा हो हामीले जेनिसको नाम देख्दा तपाईँलाई देखिरहेको थियौँ पर्दामा एकदमै धेरै एक्साइटेड हुनुभएको थियो एकदमै धेरै चाहिँ खुसी तपाईँलाई देखिएको थियो कि त्यस्तो मुमेन्ट हुँदोरहेछ त्यो मुमेन्ट हुँदोरहेछ त्यसरी मैले आएर पछि यहाँ बेलुका आएँ अब त्यहाँ त बाथरुममा आएर 12 बजे यसो हेर्छु टिकटकमा हेर्दा म त्यस्तरी उफ्रेछु जस्तो चाहिँ म त्यति खुसी भएछु जस्तो चाहिँ मैले त्यहाँ देखेपछि मात्रै थाहा भयो जीवनमा त्यति धेरै खुसी र त्यतिको धेरै एक्साइटमेन्ट योभन्दा अगाडि हुनुभएको थियो कि थिएन थिएन यो चाहिँ थिएन खुसीको पलहरू त धेरै नै जीवनमा सबैका हुन्छन् होइन यो चाहिँ पहिलो त्यो पल त्यो खुसी मैले उसलाई गरेको यो इन्सपायर होइन मैले उसलाई गरेको एउटा चाहिँ केयर हरेक विषय जोडेको छ नि त त्यसले गर्दाखेरि नै होला मलाई चाहिँ त्यो फिलिङ्स भयो त्यो सँगसँगै उसको मामुको सिम्प्या त्यो टाइपको चाहिँ एउटा म प्रतिको विश्वास होइन मलाई दिलाएको जिम्मेवारी
उहाँले एक्चुअली अन्तमा छोड्नु भएको जिम्मेवारी पुरा गर्न सकेँ जस्तो फिल भयो. हरेक कुरा जोडियो क्या त्यतिखेर सडनली. त्यो विषयले नै म त्यस्तो आज त्यति धेरै ऊ भएछु. म त्यहाँ रमाएँ पनि र बाबुलाई समातिसकेको छु, बाबु पनि भएँ. जेनिसले योभन्दा अगाडि इन्टरभ्यूहरूमा भन्नुभएको थियो मेरो मम्मीको सपना पुरा गर्नु छ है, र त्यो सपना पुरा पनि भयो हिजोदेखि होइन. कस्तो लागेको छ मम्मीको सपना, मम्मीले अन्तिम समयमा भन्नुभएका कुराहरू जुन पुरा हुँदै आएको छ? एकदमै खुसी लागिरहेछ र एकदमै प्राउड फिल भइरहेछ. त्यो ट्रफी छ नि जुन तपाईँले विनर हुँदा पाउनुभएको, त्यो हातमा लिएपछि चाहिँ सबैभन्दा सुरुमा कसलाई मिस गर्नुभयो? मम्मीलाई. मम्मीलाई नै गर्नुभयो है. अनि त्यस पछाडि जुन तपाईँको विनर भइसके पछाडि नि सबैभन्दा पहिलो कल चाहिँ कसको आयो होला? कल मेरो आन्टीको. आन्टीको है. अब त्यहाँनिर जुन रिजल्ट अनाउन्स गर्ने बेलामा एकदमै धेरै लामो समय होल्ड गरेर राख्नुहुन्छ, भन्नु खोज्नुहुन्छ, भन्नुहुन्न, त्यो समय चाहिँ कस्तो भएको थियो? एकदमै डर लाग्छ जब कि जति बेला र त्यो विजेता बन्दै हुनुहुन्छ टिम गर्दै हाँस्दै हुन्थ्यो माथि चाहिँ हो त्यसमा चाहिँ एकदमै डर लाग्छ त्यो बेला चाहिँ. जेनिसको त्यतिखेर याद छ जेनिस उप्रेतीभन्दा एक्सप्रेसन कस्तो रहेको थियो? याद छैन. याद छैन. एकदमै धेरै एक्साइटेड नै देखिरहेको थियौँ होइन. मलाई त याद छैन. तिमीलाई याद छैन तर तिमीले देख्यौ होला नि त, त्यो कुरा सोध्छ होला. हो भिडियो हेर्नु भएको भएन? हेर्दाखेरि कस्तो लाग्यो? हेर्दाखेरि है. अब विशेष गरी जेनिसलाई नि तिनजनासँग धेरै नै कम्पिटिसनमा दाजेको पाइयो कि, सुप्रिम त्यसै गरी रुक्सना, उहाँहरू र जेनिस तिनजनालाई चाहिँ धेरै नै दाजेको पाइयो. कस्तो लाग्छ लाग्थ्यो सुप्रिम चाहिँ? सुप्रिम रुक्सना मलाई सबै आठैजना एकदमै राम्रो लाग्नुहुन्थ्यो. तर धेरै चाहिँ सुप्रिम त्यसै गरी रुक्सना भनेर नाम आइरहेको थियो नि त हजुर. त्यही पनि सबैजना चाहिँ एकदमै राम्रो गाउनुहुन्छ हजुरहरू. सबैजनालाई एकदम सपोर्ट गरिदिनु होला मलाई गरे जस्तै हजुरहरूले. भविष्यमा आउनुहुने अरू सिङ्गरलाई पनि जस्तो ट्यालेन्टलाई पनि एकदमै राम्रो प्लेटफर्म दिनु होला भन्न चाहन्छु. सुप्रिम चाहिँ नि कस्तो लाग्छ, कस्तो गाएको जस्तो लाग्छ? राम्रो राम्रो लाग्छ. रुक्सना रुक्सना पनि राम्रो लाग्छ. रुक्सना पनि राम्रो लाग्नुहुन्छ है. अब धेरै अब हुन त विजेता भइसकेपछि अनेक किसिमका कुराहरू आउँछन् त आफ्नो पाटोमा छ होइन. यसो अनुमान गर्दाखेरि यो भोइस अफ किड्समा कति जति चाहिँ खर्च भयो होला जस्तो लाग्छ सर भोटिङमा? अब मेरो तर्फबाट मेरो मेहनत खर्च भयो, मैले मेरो मेहनत खर्च भयो, मेरो समय चाहिँ खर्च भयो. त्यही सँगसँगै मेरो व्यवसाय सानोतिनो व्यवसाय थियो त्यहाँनिर ह्याम्पर भयो. अब त्यो विषयहरू चाहिँ मेरो खर्च भयो. त्यो बाहेकको विषय चाहिँ अब कति खर्च भयो के भयो भन्न चाहिँ दर्शक श्रोताहरूले के कति माया गर्नुभयो भन्ने विषयमा नै फरक पर्छ. मलाई चाहिँ मेरो खर्चको हिसाब चाहिँ अब यस्तै होला, खाँदा लाउँदा हिँड्दा ट्याक्सी चढ्दा भयो होला होइन. त्यो त्यो पाटो फरक रह्यो होइन. त्यो बाहेकको भोइस अफ किड्सकै लागि भनेर खर्च गर्ने, खर्च गर्न पर्ने, खर्च भयो भन्ने विषयमा चाहिँ मेरो मेहनत खर्च भयो. मेरो एउटा समय चाहिँ बाबुको लागि यो खर्च गरेँ, त्यो मेरो रिजल्टको लागि गरेको थिएँ. त्यसमा पनि मलाई एकदम गर्व लागेको छ. वास्तवमा त्यति नै हो मेरो, त्यस्तोहरू छैन. ओके अब एउटा गीत सुनौँ है जेनिस. हुन्छ. ओके म यो गीत चाहिँ मम्मी र बाबालाई सम्झिँदै गाउन चाहन्छु. मैले यो गीत सिकेको चाहिँ छैन तर म यो गीत गाउने प्रयास चाहिँ गर्छु, थोरै गाउँछु. घर मेरो कोसी पारी छोडियाको धेरै भो, ओ घर मेरो कोसी पारी छोडियाको धेरै भो. धन कमाउने आशै आसमा आधा उमेर बिती गो. ज्यान छ मेरो परदेशमा मन छ नेपालमा आमा. साह्रै गाह्रो छ
परदेशी जिंदगी आमा सारे गारो भो बिछोड़ को जिंदगी। थैंक यू। वाह कति मर्मस्पर्शी गीत छ है। हजुर मम्मीलाई कसरी सम्झिनुहुन्छ त यो पल अब तपाईले जितिसकेपछि चाहिँ? अब मामुको चाहिँ एउटा सपना पुरा भएको छ। त्यो बेला चाहिँ मैले नाम अनाउन्स हुँदा चाहिँ मैले सम्झेको थिएँ, मिस गरेको थिएँ र अनि अहिले पनि मिस गरिरहेको। अब धेरैलाई लाग्न सक्छ जेनिस चाहिँ अङ्कलसँगै बस्नुहुन्छ कि कहाँ बस्नुहुन्छ भन्ने पनि लाग्न सक्छ, किनभने सरको घर यता चितवन है, उहाँ जेनिसको घर उता बिर्तामोड भन्ने कुराहरू पनि आइरहेछ। कोसँग चाहिँ बस्नुहुन्छ? अब यस्तो हो, जेनिसको घर बिर्तामोड चाहिँ हो, अब अहिले त्यहाँ कोही पनि हुनुहुन्न। बाबुहरूको मामा माइजहरू, दिदी ठुलमामा ठुलमामी ठुल्या ठुलमामीहरू, उहाँहरूलाई नै अब हेरिदिनुहोस् रेखदेख गरिदिनुहोस् भनिसकेको अवस्था हो। त्यसले गर्दाखेरि बाबुलाई जब भाउजूको त्यो भएपछि बाबु मसँगै हो, अहिलेसम्म मसँगै हो। अब दाजु आउनुभएपछि बाबुको खुसी इच्छा, बाबुको के हुन्छ त्यसमा नै भर पर्छ। तर धेरैले चाहिँ तपाईँको साथ पाए पछाडि नै भुइसबको टाइटल जित्न सफल हुनुभयो, तपाईँ पनि एउटा राम्रो अभिभावकत्व निभाउनु भयो भन्ने कुराहरू चाहिँ दर्शकहरूबाट पनि प्रतिक्रियाहरू चाहिँ आइरहेका छन्। उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु, मैले एउटा अभिभावकको भूमिका निभाएँ, म सँगसँगै सम्पूर्ण दर्शक श्रोताहरूले निभाइदिनु भयो, उहाँले नै पनि अभिभावकको भूमिका निभाइदिनु भएपछि नै यो सम्भव भएको हो। त्यसले गर्दाखेरि नै म मात्र होइन, सम्पूर्णको योगदान छ, सम्पूर्ण दर्शक श्रोताको योगदान छ, सम्पूर्ण सञ्चारकर्मी साथी यो सञ्चारकर्मी साथीहरूको योगदान छ। त्यसरी म सम्पूर्णलाई सम्मान गर्न चाहन्छु। अब जेनिस त सारै छन् होइन, अब उनलाई चाहिँ के कसरी अगाडि बढाउने? मेरो त फर्स्ट प्रायोरिटी, मैले जहिले पनि बाबुलाई भन्ने गर्छु, यो तिम्रो यो भोइस अफ किड्सको यात्रा यो फर्स्ट एन्ड यो किड्ससम्मको अवधि चाहिँ फर्स्ट एन्ड लास्ट हो बाबु, मैले पहिलेदेखि नै भनेको हो। यहाँ आउनुभन्दा अगाडि नै मैले बाबुलाई यो कुरा इन्फर्म गरेकै हो, तिमी यहाँ जहाँसम्म सक्छौ सकेसम्म डिजर्भ गर्नै जाने हो, होइन जानुपर्छ, त्यो किसिमको कन्फिडेन्ट तिमीले राख्ने हो भन्थेँ। अब यदि यो बाट बाई द वे हामी आउट भयौँ आयौँ फर्किन पऱ्यो भने बाबु, अब पहिलो प्रायोरिटी तिमी उच्च शिक्षा हासिल गर्ने समयसम्म पढ्ने नै हो, फर्स्ट पढ्नुपर्छ। र मैले धेरै उदाहरणहरू पनि बाबुलाई दिएर पहिलो पढ्ने, त्यसपछि सँगसँगै सङ्गीत लैजाउँ नै लैजाने, दैनिक एक घन्टा आधा घन्टा सङ्गीतलाई समय दिने र बाँकी बसेको समय स्कुल कलेज स्कुलको समयपछि बाँकी बसेको पढाइ नै हो, होइन पढाइ बिना स्टडी बिना अध्ययन बिना त्यो कुनै पनि चिज सफलता हासिल गर्न सकिन्न। आज बाबु मेरो बाबुले भोइस अफ किड्स जितेको छ, अब तर भोलि इन्टरनेसनल रूपमा काहीँ फेस गर्न जानु पऱ्यो, त्यहाँनिर त बाधक हुन्छ, पढाइ नै बाधक हुन्छ। त्यसले गर्दाखेरि त्यो फर्स्ट प्रायोरिटी हो र मैले गर्ने पनि त्यही नै हो, मेरो योजना पनि त्यही हो। बाबुलाई अब अध्ययनको लागि म धेरै मिहिनेत गर्छु अब भन्ने नै छ मेरो लागि, अध्ययन सँगसँगै सङ्गीत चाहिँ मात्र अगाडि बढ्छ। अध्ययन पहिलो रह्यो, अबको पिरियड यतिखेरसम्म भोइस पहिलो थियो, अब बाबुको यो यात्रा यहाँ आएर सकियो तर सङ्गीतको यात्रा सकिएको छैन, होइन त्यसले गर्दाखेरि अब अध्ययनको पाटो पहिलो रहन्छ, सङ्गीतको पाटो सँगसँगै रहन्छ। अब यति भनिराख्दाखेरि फेरि अब जेनिसका फ्यानहरू भनेको नेपालमा मात्रै सीमित नभएर विश्वभरि नै हुनुहुन्छ र अब यो गायन क्षेत्र यस्तो क्षेत्र हो जहीँ पनि पुग्नुपर्ने हुन्छ, होइन बाई द वे विदेशबाट जेनिसलाई चाहिँ कुनै प्रोग्रामको लागि बोलाउनु पर्यो भनेदेखि त्यो समय के गर्नु? यो बडो कठिन कुरा हो, होइन जटिल। अब कस्तो अवस्था आइलाग्छ भने अब हजुरले भन्नुभएको थियो, अब त्यति धेरै सम्मान गर्नुभएको छ, अहिले यति धेरै माया गर्नुभएको छ, माया गरेर यो ठाउँमा ल्याइ पुर्याउनु भएको छ, फेरि उहाँहरूको मनोभावना माथि कोठारा भात पनि गर्नु भएन, अब त्यसलाई मिलाएरै लैजानुपर्छ। रेगुलरिटी होइन, बरु पर मन्थ चार दिन पाँच दिन, अब बढी वेस्ट टाइम भयो भने पाँच चार दिन पाँच दिन वेस्ट भए पनि त्यो समय त्यहाँनिर रिजर्भेसन भयो भने पनि बाँकी समय पढाइलाई दिनुपर्छ सङ्गीतलाई दिनुपर्छ, तर रेगुलरिटी गर्न सकिन्न। ओके जेनिस, अब जेनिसबाट इन्सपायर हुने धेरैजना जेनिस जस्तै साना साना भाइ बहिनीहरू हुनुहुन्छ होइन, जेनिसबाट इन्सपायर भएर कतिलाई लाग्न सक्छ जेनिस जस्तै भोइस अफ किड्स जित्नको लागि होइन के गर्नु पर्ला भन्नेहरूलाई चाहिँ आफूसँगैका साथीहरू आफू जस्तै साथीहरूलाई चाहिँ केही भन्न चाहनुहुन्छ? कहिल्यै हिम्मत हार्नु हुँदैन र आफूमाथि कन्फिडेन्ट भएर गाउनुपर्छ।
स्टेजमा चढ्दा चाहिँ जेनिसलाई डर चाहिँ कतिको लाग्थ्यो? मलाई डर लाग्दैन थियो। डर लाग्दैन थियो है? हजुर। त्यही भएर त्यति राम्रो प्रस्तुतिहरू हुन्थ्यो होइन? हजुर। जेनिसलाई त्यहाँ स्टेजमा जति पनि पर्फर्मेन्स दिनुभयो नि, त्योमध्ये सबैभन्दा राम्रो चाहिँ कुन गरे जस्तो लाग्छ? गल्ती हजार र फुलको थुङ्गा है। फुलको थुङ्गा धेरैवटा इन्टरभ्यूमा हामीले सुनिसक्यौँ र मलाई पनि असाध्यै मन परेको त्यो पनि हो, र त्यस पछाडिको सबैभन्दा बेस्ट लागेको गल्ती हजार पनि मलाई एकदमै राम्रो लागेको थियो, किनभने त्यति नै कठिन गीत त्यति नै सरल र राम्रो तरिकाले गाउनु भएको थियो। त्यो थोरै सुनौँ आज फेरि। ओके। गल्ती हजार छन् यहाँ हो सरको बेला, गल्ती हजार हुन्छन् यहाँ हो सरको बेला, एक्लै तिमी नाऊ एक्लै तिमी न आऊ, म मातिएको बेला मातिएको बेला। थ्याङ्क यू। वाउ, त्यसै भोइस अफ किड्स जितेको होइन जेनिसले होइन, यस्तो मिठो आवाज भएरै हो होइन। मैले ट्याक्क जेनिसको हेर्दाखेरि थोरै दुई मिनट तिन मिनट मात्रै नयाँ गीत सुने भने पनि त्यो के भन्छ दिमागमा टिप्न सक्ने क्षमता रहेछ है। दुई मिनट तिन मिनट लगभग उसलाई पाँचदेखि दस मिनट चाहिँ टाइम दिनुपर्छ, पाँच मिनटदेखि दस मिनट, फेरि उसले गीत सुन्ने बेला चाहिँ छुट्टै ठाउँमा जान्छ। अब जस्तै एउटा कोठामा छ भने कोही नआउनु ल, म तिम्रो यो गीत सुन्छु अनि मात्रै आउँछु म भनेर ऊ लाग्छ कि, अनि पाँचदेखि दस मिनटमा अँ मलाई भयो अब कन्ठ भयो भन्ने आउँछ। त्यो एउटा अद्भुत क्षमता छ जेनिस भनौँ, सायद सिङ्गिङ क्षेत्रमा प्रायः सबैको यस्तै होला। अब हामी त फरक क्षेत्रमा छौँ होइन, यो सङ्गीत क्षेत्र बाबुले मात्रै अँगालेको, हाम्रो फ्यामिलीमा कसैले पनि यो क्षेत्रमा हाम्रो कोही पनि हुनुहुन्न, त्यसले गर्दाखेरि नै होला। भनेपछि यहाँहरूको परिवारमा सिङ्गिङ क्षेत्रमा जेनिस पहिलो हो? जेनिस पहिलो, अभियसली हाम्रो खलकमै पहिलो, उतारी माओली खलकमै पहिलो। भनेपछि सबैको प्रिय कलाकार जेनिस है? हजुर। ओके, अब अन्तिममा छौँ, द भोइस अफ किड्स जितिसक्नु भएको छ, के भन्न चाहनुहुन्छ तपाईँका शुभचिन्तक फ्यानहरूलाई जसले भोट गरिदिनु भयो उहाँहरूलाई के भन्न चाहनुहुन्छ? सम्पूर्ण मेरो आमा बुवा तथा दाजुभाइ दिदी बहिनी अङ्कल आन्टी र मेरा प्यारा साथीहरूमा चाहिँ मेरो नमस्कार, र मलाई यहाँसम्म ल्याइ पुर्याइदिनु भएकोमा, मलाई यो स्थान दिनुभएकोमा धेरै धेरै धन्यवाद, र मलाई अझ यो स्थानमा ल्याएर चर्चित बनाइदिनु हुने भोइस अफ नेपालको फ्यामिलीलाई पनि एकदमै धेरै धेरै धन्यवाद, र मलाई एकदमै धेरै गाइड गर्ने सबै, हुन त सबैजना कोचहरूले एकदमै गाइड गर्नुहुन्छ, तर विशेष गरी प्रमोद सर, भानु सर र करण सरले चाहिँ मलाई एकदमै धेरै गाइड गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब जेनिसको अभिभावकको रूपमा तपाईँ हुनुहुन्छ है, के भन्न चाहनुहुन्छ तपाईँ? धेरै कुरा त बाबुले नै जोडिसकेको छ, बाँकी बसेको विषयलाई म जोड्न चाहन्छु। मैले पटक पटक मैले जुन बेला बाबु फाइनलमा आउने बेला भएको थियो त्यतिखेर हामीले थोरैतिर एउटा इन्टरभ्यू दिएको थिएँ, र सञ्चारकर्मी साथीहरूले त्यो सम्पूर्णको यो दर्शक श्रोताको माझ पुर्याइदिनु भयो। मैले त्यतिखेर नै अपिल गरेको थिएँ कि बाबुको अभिभावक यतिखेर म हुँदै गर्दा मैले मात्रै यो अभिभावक वहन गरेर अब नपुग्ने मैले देखेको छु, र यहाँहरू सम्पूर्ण दर्शक श्रोता जति बाबुलाई मन पराउनुहुन्छ, बाबुको गायकीलाई मन पराउनुहुन्छ, बाबुको क्षमता कला र क्षमतालाई हजुरहरूले मूल्याङ्कन गरेर साथ दिइराख्नु भएको छ, त्यसको अभिभावक अब तपाईँहरूले ग्रहण गरिदिनुहोस् भनेको थिएँ। त्यो उहाँहरूले सजिलै ग्रहण गरेर नै आज यो सम्भव भएको, त्यसको लागि उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु, र देश विदेशमा रहनुभएका सम्पूर्ण दर्शक आम तमाम दर्शक शुभेच्छुक लगायत सम्पूर्ण विश्वभरि छरेर रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू र अन्य देशबाट
अन्य देशवासीहरूबाट पनि उसलाई सहयोग सद्भावको कुराहरू सहयोगको कुराहरू आएको थियो। उहाँहरूप्रति एकदम नतमस्तक छु र एकदम आभारी छु र म ऋणी छु। त्यो विषयलाई बाबुले भोलि यही सङ्गीतको क्षेत्रबाट तपाईँहरूको ऋणलाई साङ्गीतिक क्षेत्रबाट नै यो तिर्न सफल होस् र सफल हुनुपर्छ भन्ने मेरो चाहना छ र कामना छ। र सँगसँगै आगामी दिनहरूमा पनि यस्तै कठिनाइहरू यस्तै चाहिँ हरेक क्षेत्रहरूमा बाबुले चालेको कदममा यहाँहरूको साथ सहयोग रहोस् भन्ने चाहिँ अनुरोध गर्न चाहन्छु र पुनः धन्यवाद दिन चाहन्छु। हस् त दुवैजनालाई धेरै धेरै धन्यवाद। हस् धन्यवाद धन्यवाद। र यहाँ एचके ट्युब नेपाल र अकबरे खबर अनलाइनलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। यहाँहरूले हामीलाई निरन्तर सहयोग गरिराख्नु भयो र यो च्यानललाई लाइक र सब्सक्राइब गरेर यहाँहरूले धेरैभन्दा धेरै चाहिँ सब्सक्राइब गरिदिनु होला भन्न पनि चाहन्छु र यो युनिटलाई पनि धन्यवाद दिन चाहन्छु। हस् थ्याङ्क यू सो मच। हस् थ्याङ्क यू। लाइक सब्सक्राइब र धेरैभन्दा धेरै सेयर गरिदिनु होला। थ्याङ्क यू।